नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ। म राधिका आचार्य। मनाङ्गे अर्को हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामाजुरामा दुर्घटना भएको छ। 10:01 सम्पर्कविहीन भएको हेलिकप्टर दुर्घटना हुँदा 5 जना मेक्सिकनका नागरिक सहित पाइलटको मृत्यु भएको हो। ज्यान गुमाउनेहरूको शव अल्टिच्युड एयरको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। मंगलबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सो घटनाबारे दुःख व्यक्त गर्दै पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। झापाको धुलाबारी स्थित एक विद्यालयको शौचालयको सेप्टिक ट्याङ्कीमा डुबेर गम्भीर घाइतेमा उपचार गराइराखेका बालकको मृत्यु भएको छ। गम्भीर बनेपछि अस्पताल भर्ना गरिएका तान्छोक लिम्बुको उपचारको क्रममा मृत्यु भएको हो। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 14 जना थप 5 दिन हिरासतमै रहने भएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहसहित 14 जनालाई थप 5 दिन हिरासतमा राख्ने अनुमति जिल्ला अदालत काठमाडौँले दिएको हो। अवहेलना मुद्दामा सर्वोच्च अदालतले बालिन शाहलाई वारेस राख्ने अनुमति दिन अस्वीकार गरेको छ। आदिपुरुष फिल्म नरोक्ने बालिनको प्रयासलाई उच्च अदालत पाटनले निस्तेज पारेपछि उनले अदालत विरुद्ध चर्को अभिव्यक्ति दिएका थिए। त्यसैलाई आधार बनाएर अधिवक्ता वर्षा कुमारी झाले बालिनलाई अवहेलना मुद्दा दायर गरेकी थिइन्। स्कुलमा बालबालिका लिन गएका महिलाहरूलाई लक्षित गरेर सिक्री लुटपाट गर्ने समूहलाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। बच्चालाई छोडेर प्रतिकार गर्न नसक्ने भएकाले स्कुलबाट बच्चा लिएर आउने महिलालाई टार्गेट गरेर सिक्री लुट्ने गरेको पाइएपछि प्रहरीले लोलिन काजी महर्जन, रविन्द्र महर्जन र रोहन नेपालीलाई पक्राउ गरेको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारी जग्गामा अनियमितता गर्ने सबै विरुद्ध छानबिन गरिनुपर्ने बताएका छन्। नेपालले ललिता निवास जग्गा प्रकरण लगायत सरकारी जग्गामा भ्रष्टाचारसँग जोडिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने स्पष्ट पारेका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनाशय नरहेको बताएका छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बचाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रस्ताएका हुन्। कोशी प्रदेशमा काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री नियुक्ति गरेको विरुद्ध परेको रिट निवेदकको सुनवाई तेस्रो दिन पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्चमा न्यायाधीशको संख्या कम हुँदा रिटको प्रारम्भिक सुनवाई नै हुन नसकेको हो। हाल सर्वोच्चमा प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसहित 16 जना न्यायाधीश भए पनि दैनिक इजलासमा बस्ने न्यायाधीशको संख्या 12-13 सीमित हुँदै आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले सिके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा ल्याउने बारे सकारात्मक छलफल भइरहेको बताएकी छन्। यस सम्बन्धमा अहिले अलि पोजिटिभ छलफल भए पनि निष्कर्षमा पनि पुगिन नसकेको मन्त्री शर्माको भनाइ थियो। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desanchar.com हेर्दै गर्नुहोला।